स्वागत छ फिल्मी किरोमा. फिल्मी किरो हिमालय टेलिभिजनमा आउँछ र यस कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रका विकृति विसंगतिलाई च्वास्स चुस्स प्रहार गर्ने गर्छौं. र यो च्वास्स चुस्स प्रहार गर्दा कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भनेर हामीले भन्नै पर्छ. आज पनि फिल्मी किरोमा विविध रमाइला रमाइला परिकार छन्. सुरुवातमा फिल्मी चक्कर. यो हप्ताको एउटा ताजा विषय भनेको नायिका पूजा शर्माको फेसबुक स्ट्याटस. उनले फेसबुक स्ट्याटसबाट विकास बोर्डकी अध्यक्ष निकिता पौडेललाई गाली गरिन्. तपाईँ महिला भएर महिलाले बनाउलाको फिल्मलाई जुदाउने प्लान गर्ने बा चलचित्र नगरी तात्यो एकदमै. कसैले चाहिँ ठिक कुरा गर्यो भनेर पनि उचाले, कसैले गलत गर्यो भने यसो विचार गरेको. यो काहीँ सरकारले बनाएको चलचित्र नीतिमा महिलाले बनाएको चलचित्र यदि रिलिज हुँदैछ भने अर्को चलचित्र जुदाउन नपाउने भन्ने काहीँ नियम छ छैन जस्तो लाग्छ. एक्चुली त्यो पनि अध्ययन गर्ने हो कि कुरा नबुझिकन त्यसै पत्र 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 बोलेको त राम्रो हुँदैन ग्यारे. कि अब अर्कोचोटि नीति बनाउँदाखेरि यदि निर्माता महिला हो भने उहाँले बनाउनु भएको चलचित्र रिलिज हुँदैछ भने त्यसको एक हप्ता अगाडि, त्यसै गरी त्यसको एक हप्ता पछाडि कुनै पनि चलचित्र रिलिज गर्न पाइने छैन भनेर यो नीति बनाउनु पर्यो. अनि केही फाइदा हुन्छ कि? यदि यो नीति बन्यो भने फेरि के हुन्छ भन्दाखेरि हरेक चलचित्रमा महिला निर्माता हुन्छन्. किन भन्दा पुरुषले बनाएको चलचित्र छ भने, विवाहित छ भने आफ्नो श्रीमतीलाई निर्माताको नाम लेखिन्छ. यदि विवाहित पुरुष छैन भने उसले आफ्नो छोरीको नाम लेखिदिन्छ भनेर भन्न त मिलेन. किन भन्दाखेरि विवाहित नभइकन त छोरी हुँदैन. आफ्नो बहिनीको नाम लेख्न सक्छ, आफ्नो आमाको नाम लेख्न सक्छ. त्यस कारणले गर्दाखेरि यो यसरी चाहिँ विकास बोर्डकी अध्यक्षलाई तपाईँले प्लान गरेर जुदाएको भन्न अलि नहुने हो कि? फेरि मैले भन्यो भनेर तपाईँ रिसाउनुहुन्छ कि? नरिसाउनुहोस् पूजाजी, बिस्तारै कुल हुँदै जान्छ होइन, हुँदै जानु पनि पर्छ. र तपाईँको फेरि अर्को एउटा कुरा के पनि आएको छ भन्दाखेरि यो चलचित्र काएर हेर्दाखेरि तपाईँ हाँसेको हाँसै गर्नुभयो अरे. यसमा त मेरो केही पनि छैन. तपाईँले त्यो चलचित्र काएर हेर्दै जाँदाखेरि आर्यन सिक्देलले सामग्रीले गरेको अभिनय कमेडी लागेको हुनसक्छ नि त होइन. कमेडी लागिसकेपछि हलमा गएपछि हाँस्न त पाइन्छ होइन. त्यस कारण हाँस्नुभयो होला जस्तो लाग्छ. तपाईँको चलचित्र हेर्दाखेरि पनि अरूले हाँस्यो भने त्यसमा फेरि केही नभन्नु होला है. फेरि नहाँस्ने ठाउँमा पनि कि कसो